नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। धान पहिले फल्छ कि चामल पहिले फल्छ थाहा नपाएका व्यक्तिलाई मन्त्री बनायो भने कस्तो बजेट आउँछ? बाँझो खेत राखे खेतीपाती नगरे कारबाही गरिन्छ भनिएको छ। अनि समयमा मल नदिने सरकारका मन्त्री तथा कृषि मन्त्रालयका कर्मचारीले कस्तो प्रकारका पुरस्कार पाउँछन्? यो प्रश्न हो प्रतिनिधि सभा सदस्य गंगा चौधरीको। कृषि क्रान्तिका भाषण वर्षौंदेखि सुनेर पनि आवश्यक मल समेत समयमा नपाएका कृषकका मनभरि रहेका वेदना उनले जनताको आवाज मुखरित हुने संसदमा प्रस्तुत गरेकी छन्। यस अर्थमा चौधरी मल अभाव खेपिरहेका तमाम ती किसानका लागि धन्यवादकी पात्र हुन्। मनसुन सुरु भएको छ, पहाडी क्षेत्रमा धमाधम रोपाई सुरु भएको छ भने तराई क्षेत्रमा अब रोपाईको चाँजो पाँजो मिलाइदैछ। तर रोपाईसँगै हालिने रासायनिक मलका लागि भने यस वर्ष पनि किसान सरकारको अधुरो आश्वासनको भरमा बाँचिरहेका छन्। कृषि प्रधान देश नेपाल, सरकारको उच्च प्राथमिकतामा छ कृषि। भर्खरै सार्वजनिक भएको संघको बजेट र प्रदेश सरकारहरूका नीति तथा कार्यक्रममा पनि कृषिलाई पहिलो नै प्राथमिकतामा राखिएको छ। तर पनि न कृषकले समयमा मल पाएका छन्, न त वास्तविक किसानले कृषि अनुदान। कृषकको नियति वर्षौंदेखि एकै नासको छ। तर यो बीचमा सरकार फेरियो, त्यहाँ पुग्ने आदर्शवादी मानिसहरू फेरिए, मन्त्री फेरिए, तर यो किसानको मलको कथा जस्ताको त्यस्तै रहेको छ। किसानको यो वेदना बुझेर पनि किन नबुझेजै गर्छ सरकार? प्रतिनिधि सभाको बैठकमा सांसद गगन थापाले सत्ता परिवर्तन भए पनि किसानको दैनिकी र कथा व्यथामा परिवर्तन नआउने प्रवृत्तिप्रति आक्रोश पोखेका छन्। उनी सत्तारूढ दलका सांसद हुन्। उनले केही नभए पनि संसदमा खबरदारी गरेका छन्। विनियोजन विधेयकको मन्त्रालयगत छलफलमा थापाले सरकारप्रति पनि असन्तुष्टि पोखे। सरकारले समयमै मल उपलब्ध गराउन नसकेकोमा लज्जाबोध गर्नुपर्ने टिप्पणी गरे। मल दिन्छौं भनेर दायित्व लिएर आउँछौं, हामीलाई लज्जा हुनुपर्छ उनले भने। हरेक वर्ष किसानका कथा र सरकारको तयारी उस्तै रहेको उनको भनाइ छ। यो अहिले मात्र भएको होइन, गएका सालहरूमा पनि मनसुन राम्रो भयो, तर मल अभावले हामीलाई ठूलो घाटा भयो उनले भने। अघिल्ला वर्षहरूको पत्रिका पल्टाएर हेर्यो भने मलका कथा छलफल यस्तै रहेको छ। बुधबार मात्र कृषि तथा पशुपक्षी मन्त्रालयले रासायनिक मलको पछिल्लो अवस्थाबारे एक विज्ञप्ति जारी गरेको थियो। उक्त वक्तव्यमाथि टिप्पणी गर्दै थापाले भने, वक्तव्य आउँछ, मल आउँदैन। रोएका किसानको फोटो आउँछ, किसानहरू लाइनमा बस्छन्, तर मल आउँदैन। उनका अनुसार मल चीनमा करिब 394 केजी प्रति हेक्टर, भारतमा 194 केजी प्रति हेक्टर र नेपालमा करिब 87 केजी प्रति हेक्टर प्रयोग हुन्छ। प्राविधिक हिसाबले हामीलाई चाहिने 12,97,000 मेट्रिक टन हो, तर अहिले हामीलाई करिब 5,20,000 मेट्रिक टन अत्यावश्यक छ। तर कृषि मन्त्रालयको पछिल्लो विज्ञप्ति अनुसार असार मसान्तसम्ममा करिब 1,92,000 टन मल आउनेछ। त्यस्तै मौजदात 7,000 टन छ, 20,000 आउने क्रममा छ। यस्तो अवस्थामा दिनको 2,000 टन भन्दा बढी मल आउन नसक्ने उल्लेख गर्दै थापाले यो वर्ष पनि किसानले मलको समस्या सदाझै झेल्नुपर्ने दावी गरे। उनले यसको दीर्घकालीन समाधानका लागि कारखाना खोल्ने वा अन्य विकल्पबारे सोच्नुपर्ने बताए। मलकै विषयमा एमाले सांसद योगेश भट्टराईले बाली लगाउने बेलामा मलको प्रबन्ध गर्न सरकारले नसकेको बताए। वर्तमान कृषि मन्त्री मल आयातका लागि भारत गएको विषयमा व्यङ्ग्य गर्दै उनले कृषि मन्त्रीकै खोजी गर्नुपर्ने बेला भएको बताए। आज बाली लगाउने बेला भएको छ, मल छैन उनले भने। मल खोज्न कृषि मन्त्री भारततिर जानु भएको छ, कहाँ पुग्नु भयो, उहाँको हाल खबर के छ, मल आउँछ कि आउँदैन? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनुहुने पो हो कि भन्ने आशंका छ। कमिसनको खेलमा सरकार रहेकाले मल नआएको टिप्पणी उनले गरे। उनले भने, मल आउँछ तर मल ल्याउन खोजिएको छैन, मलमा माल खोजेको छ यो सरकारले। उनले भने, जबसम्म माल आउँदैन तबसम्म मल आउनेवाला छैन। यस्तै माओवादी केन्द्रकी सांसद पूर्णा कुमारी सुवेदीले रासायनिक मलको विकल्पको रूपमा अन्य मलको व्यवस्था गर्नुपर्ने बताइन्। सांसदहरूको मलका विषयमा बोल्ने क्रम यतिमै रोकिएन। माओवादी केन्द्रकी सांसद बिना मगरले मलका विषयमा सधैँ जसो छलफल मात्र हुने गरेकोमा असन्तुष्टि जनाइन्। एमाले सांसद कलिला खातुनले भने, कृषि सरकारको प्राथमिकतामा छ कि छैन भन्ने कुरा किसानले मल नपाएबाटै स्पष्ट भएको बताइन्। बैठकमा सत्तारूढ कांग्रेस सांसद डिला संग्रौलाले आगामी आर्थिक वर्ष कृषि उत्पादन 30% वृद्धि गर्ने लक्ष्य लिएको सरकारले किसानलाई मलको व्यवस्था गर्न नसकेकोमा असन्तुष्टि जनाइन्। खेती सुरु भइसक्यो, तर किसानले अहिलेसम्म मल पाएका छैनन्। मलका गोदाम खाली छन्, सरकार के गर्दैछ उनले प्रश्न गरिन्। संग्रौलाले जनतामाझ सरकार नदेखेको भन्दै सरकारको खोजी गर्दै कविता नै वाचन गरिन्।
उनले प्रस्तुत गरेको कविता यस्तो छ। नयाँ शैक्षिक सत्र सुरु भयो, विद्यार्थीलाई पाठ्य पुस्तक छैन, किसानलाई खेती गर्ने बेला मल छैन, महँगीले ढाड सेक्यो, नागरिकलाई बाँच्ने आधार छैन, फोहोरमाथि राजनीति हुन्छ, ढुङ्गामुढा हुन्छ, स्वच्छ वातावरण छैन, हत्या हिंसा बलात्कारले अस्मिता लुटिन्छ, न्याय पाउने आशा छैन, रोजगारीकै लागि विदेशिनु पर्ने, विप्रेषणले देश चल्ने, तर उनकै लागि राज्यले केही नसोच्ने कस्तो विडम्बना। सरकार कहाँ छ? जिम्मेवार र वफादार बन्नु पर्दैन। कृषकका समस्या बुझ्न र समस्या समाधान गर्न कृषि सामग्री लिमिटेड, साल ट्रेडिङ लगायतका संस्था छन्, जसको काम नै यस्ता आधारभूत कृषि तथा अन्य सामग्रीको समयमै प्रबन्ध गर्नु हो। तर यी कार्यमै यी निकाय मुख दर्शक जत्तिकै देखिन्छन्। मल आयो र गयो यति मौजदा छ भन्ने बाहेक यी सरकारित निकायबाट प्रबन्ध गर्ने हिसाबमा अरू पहल कदमी भएको देखिएको छैन। अहिले कृषकले मल खोजिरहेको बेला कृषि तथा पशुपक्षी मन्त्रालयले विज्ञप्ति जारी गरी औपचारिकता निर्वाह गरेको छ। रासायनिक मलको आपूर्ति अवस्थाबारे जानकारी भन्दै जारी गरिएको विज्ञप्तिमा मलको आपूर्ति प्रक्रिया र मूल्यमा आएको परिवर्तनले किसान सामु समयमा आशातीत रासायनिक मलको उपलब्धता हुन नसकेको बताएको छ। यस्तै सरकारले अब G2G माध्यमबाट मल आयात गर्ने बताएको छ। यो प्रक्रियाबाट आगामी 5 वर्षमा 5,65,000 मेट्रिक टन युरिया र 3,70,000 मेट्रिक टन DAP मल खरिद सम्झौता गरेको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले खरिद गरेको मध्ये 20,000 मेट्रिक टन DAP प्राप्त भइरहेको छ र 22,000 मेट्रिक टन युरिया जेठ अन्तिममा प्राप्त गर्न सुरु हुनेछ। कृषि सामग्री कम्पनी लिमिटेडले खरिद गर्ने मध्येको 30,000 मेट्रिक टन युरिया असारको दोस्रो हप्ताबाट प्राप्त हुन सुरु हुनेछ। 20,000 मेट्रिक टन DAP असार दोस्रो हप्ताबाट र 20,000 मेट्रिक टन DAP असार अन्तिम हप्तादेखि प्राप्त हुन सुरु हुनेछ। त्यस्तै G2G माध्यमबाट भारतबाट मल खरिद अन्तर्गत 50,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक टन DAP असार मसान्तसम्ममा प्राप्त हुनेछ। नेपालमा रोपाई हुने क्षेत्रफलका आधारमा वार्षिक करिब 8 लाख टन मल आवश्यक पर्छ। धान बालीका लागि कम्तीमा 1,50,000 टन मल उपलब्ध भएर अभाव टर्ने बताइन्छ, तर धान रोपाईकै बेला मल अभाव छ। संसद बैठकमै सांसदका यस्ता भनाइले कृषि प्रधान देशमा कृषिको अवस्था कस्तो छ, सरकारले कसरी हेरिरहेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। तर विडम्बना चाहिँ यो छ कि माननीय सांसदहरूले पनि सरकार र मन्त्रीलाई झकझकाउन समय कुरेर बस्ने गरेका छन्। अहिले किसानलाई हातोहात मल चाहिने बेला संसदमा बोल्दैमा मल कसरी आउँछ? हिजो बोल्ने बेला बोलेर सरकारलाई निरन्तरको खबरदारी गरेको भए सायद आजको दिनमा किसानले मलका लागि भौतारिनु पर्ने थिएन कि? संसदमा भएको मलको बहस र सरकारको विगत चाहिँ मल उपलब्ध गराउने प्रतिबद्धतालाई तपाईले कसरी हेर्नु भएको छ? खेतीका लागि मल समेत पाउन नसकेका किसानले सरकारले भनेको कृषि क्रान्ति कसरी सफल पार्लान्? नेपालमा मलको अभाव कसरी समाधान गर्ने? तपाईको विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।